त्यसरी कस्टमाइजेसनहरु गर्न सकिन्छ लिनक्समा चाहिँ तर विन्डोलाई चाहिँ पहिले नै गएर पे गर्न पर्यो त्यही पनि उनीहरुको एग्रीमेन्ट हुन्छ अब कति भन्छ एउटा नयाँ ओएस बनाए जस्तो पैसा लिन्छ भन्छ विश्वभरिबाट उसको माइक्रोसफ्टको जति बिजनेस हुन्छ त्यसको कुनै अंश कुनै पार्ट त लिन्छ कस्ट त लिन्छ लिन्छ डेफिनेटली नयाँ ओएसको लागि ओपन सोर्स भनेको त्यही हो You can change and manipulate it. Aina? Ye kura. Tapaile source code paunu huncha. Tapaile je je chahincha tyo OS ko lagi, tyo tool ko lagi, software ko lagi, open source bhanne bittikai kunai pani software open source ko ho, kunai pani OS operating system haru open source ko ho bhane tesko source code haru, source code tapaile easily paunu huncha. इजिली पाउनुहुन्छ अनि त्यसलाई मोडिफाई गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार तपाईँलाई कस्तो चाहिन्छ त त्यो सफ्टवेयरमा कस्तो मोडिफिकेसन चाहिन्छ कस्तो सेक्युरिटी चाहिन्छ कस्तो युजर इन्टरफेस चाहिन्छ कस्तो फेसिलिटी चाहिन्छ कतिजनालाई कस्तो लाग्छ होला अब म त डाउनलोड मात्रै गर्ने मान्छे हो म एउटा लिनक्सको कस्टमाइज गरेर यस्तो खतरा डाउनलोड गर्ने वेब बनाउँछु खालि डाउनलोड मात्रै म्यानेजमेन्ट गरोस् त्यसले त्यसलाई लगेर म ऱ्याक किन्छु डाटा सेन्टरमा ऱ्याकमा लगेर हालिदिन्छु ऱ्याक ऱ्याक सर्भर डेडिकेटेड सर्भरमा लगेर हालिदिन्छु खालि कमान्ड लाइनबाट चलोस् टोरेन्टको फाइल अपलोड गर्दा सिधै यस्तो डाउनलोड होस् अरू ओएस भन्दा दस गुणा पावरफुल होस् डाउनलोडिङ त्यति राम्रो कन्ट्रोल होस् खालि डाउनलोडिङ फेसिलिटीको लागि मात्रै बनाउँछु भनेर सोच्नु भयो भने दानी चल्छ पछिमा भनेर त्यो तपाईँको रिक्वायरमेन्ट हो नि त होइन डाउनलोडिङ गर्ने अब अपलोडिङ कति दिने डाउनलोड कति स्पिडमा गर्ने कसरी कन्ट्रोल गर्ने स्पिडहरूलाई त्यो सबै कुरा तपाईँले मेकानिजमहरू त्यो सबै कन्सेप्टहरू त्यो ओएसमा हाल्नुभयो भने तपाईँको लागि त्यो सुइटेबल भयो नि होइन तर त्यसरी डेभलपमेन्ट गरेर तपाईँले एउटा नयाँ नाम राख्नुहुन्छ अनि पब्लिकली बाँडिदिनुहुन्छ सबैलाई मन पर्यो भने उबन्टुहरू जस्तो फेमस हुन्छ कि हुँदैन हो त्यही अब तपाईँलाई मनपर्ने कुरा अरूलाई मन नपर्न सक्छ एउटै ओएसमा हामीले चित्त बुझाएर हुन्छ त हुँदैन ओपन सोर्स भन्ने बित्तिकै यसरी सोर्स कोड फ्री हुन्छ सोर्स कोड अभाइलेबल हुन्छ एकदमै इजिली अनि तपाईँले त्यसलाई कस्टमाइज गर्ने आफूलाई जे चाहिन्छ त्यो अनुसारको डिस्ट्रिब्युसन नयाँ फ्लेभर डिस्ट्रिब्युसन भनेको नयाँ फ्लेभर हो ट्रान्सपेरेन्ट भनेको त्यही हो तपाईँले गरेको सबै कुराहरू भिजिबल हुन्छ तपाईँले हरेक कुरा हेर्न सक्नुहुन्छ लिनक्समा लिनक्समा एभ्रिथिङ इज फाइल लिनक्सको कन्सेप्ट नै त्यही हो सबै कुराहरू फाइल हो इभन हार्ड डिस्क पनि फाइल हो हार्डवेयर पनि फाइलको रूपमा राख्छ उसले भनेको के हो ह्यास हुने कुरा होइन हार्डवेयर कहिले फाइल हुन्छ नर्मली त होइन नि तर लिनक्सको कन्सेप्टले के भन्छ कन्सेप्ट बुझ्नु पर्यो है हार्डवेयर पनि फाइल भनेपछि जे पनि चेन्ज हुन्छ जुनै सुकै टाइममा एनी टाइममा एनिथिङ चेन्ज हुन्छ लिनक्समा यति कुरा बुझ्नु पर्यो चलिरहेको हार्ड डिस्कहरू डाटा सेन्टरमा चलिरहेको हार्ड डिस्कहरूमा जस्तै मेरो 5 TB सी ड्राइभ बनाएको छ भने विन्डोमा चेन्ज गर्नु पर्यो भने धेरै गाह्रो हुन्छ लिनक्समा कुनै हार्ड डिस्कहरू थप्नु पर्यो भने सिस्टम रिस्टार्टै गर्नु पर्दैन कहिले पनि सिधै हार्ड डिस्क ल्याएर ऱ्याकै हालिदिँदा हुन्छ लामो ऱ्याक लगेर हालिदियो सिधै काम गर्छ त्यस्तो टेक्नोलोजीहरू छ क्या लिनक्समा भनेको एभ्रिथिङ फाइल त्यही फाइल त हो नि मैले फाइल चेन्ज गरेको नयाँ फाइल एड गरिदिएको 5 TB हार्ड डिस्क भनेको एउटा फाइल थियो अब मैले अर्को 15 TB हार्ड डिस्क लगेर हालिदिएँ अब बढ्यो 20 TB भयो होइन हार्ड डिस्क एज अ फाइल हार्डवेयर एज अ फाइल सबै कुरा एज अ फाइलमा काम गर्छ भन्नाले तपाईँको फल्टी भयो भने बिग्रियो भने होइन केही कुराहरू मिस्टेक भयो भने तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ जसले चाहिँ अपरेटिङ सिस्टमलाई केही प्रब्लम गर्छ त गर्दैन माइक्रोसफ्टमा हेर्नुहोस् त पेन ड्राइभ डिटेक्ट गरेन भने के गर्ने जिपी अपडेट फोर्सफुल्ली हान्ने होइन डस खोलेर अथवा डिभाइस म्यानेजरमा गएर रिफ्रेस गर्ने अन्तिममा भएन भने टाउको समाउँदै रिस्टार्ट गर्ने ओहो यत्रो मेरो यत्रो घन्टा भइसक्यो मैले प्रोजेक्ट गरेको अब रिस्टार्ट गर्नु पऱ्यो भने होइन दिनै पछि अपडेट मागेर तनाव ट्रान्सपेरेन्ट भनेको जे पनि तपाईँको हरेक कुरा तपाईँले भित्र मेनिपुलेट गर्न सक्नुहुन्छ यो पढ्दै पनि जान सक्नुहुन्छ है म यो स्लाइड पढ्ने भन्दा पनि मेन कुरा मात्रै भन्छु कन्सेप्चुअल कुरा
स्लाइड पढ्ने हो भने त स्लाइड पठाइदिहाल्थे नि तपाईहरुले किन आउनु पर्थ्यो यहाँ हैन ट्रान्सपेरेन्ट भनेको हरेक कुरा तपाईले माइक्रोसफ्टमा हेर्नुस् न डिफरेंस नै भन्नु पर्छ कि हामी नेपाली त फेरि कम्पेरिजन गरेको मात्र मन पराउँछ हरेक कुरा हैन ठीक छ त्यो पनि राम्रो अप्रोच हो बुझ्ने माइक्रोसफ्टले भित्र के भइराछ भन्ने कुरा हामीले थाहा हुन्छ त हुँदैन नि हामी चुपचाप लागेर पर्खिनु पर्छ जस्तै होस्ट फाइल खोल्न दिन्छ नि हामीलाई हैन माइक्रोसफ्टले होस्ट फाइल खोल्न दिन्छ भित्रको रिसोर्सको फाइलहरु इम्पोर्टेन्ट कुराहरु दिन्छ त रजिस्ट्रीको कुराहरु कहाँ कुन ठाउँमा गएर बस्छ कुन भ्यालु कहाँ गएर बस्छ भनेर हामीले खोज्ने गाह्रो हुन्छ विन्डोमा किन दिदै दिदैन उसको त्यस्तो डकुमेन्टेसन पनि छैन आफूले मात्रै लिमिट राख्छ त्यो खास कुराहरु दिदैन नयाँ माइक्रोसफ्टमा एरर आयो केबी समथिङ भनेर देखायो नलेज बेस भने त्यति लामो नम्बर हुन्छ अब त्यो नम्बर गुगलमा खोज्छ कहिले भेटिँदैन त्यस्तो एरर काहीँ आजसम्म भएको थिएन नयाँ एरर निस्किन्छ अब माइक्रोसफ्टलाई गर्नु पर्यो फोन गर्नु पर्यो कल गर्नु पर्यो सपोर्ट सेन्टरहरू हुन्छ सर्भिस सेन्टर अनि रिक्वेस्ट गर्यो आफ्नो यत्रो डाटा सेन्टर छ सिस्टममा त्यस्तो एरर आएर डाउन भइरहेको छ सिस्टम होइन कस्टमरले फोन गरेर मारिसक्यो तना भयो सपोर्ट गर्ने चाहियो मान्छे माइक्रोसफ्टमा कल गरे के सपोर्टको लागि त चाहियो नि त्यतिकै कहाँबाट हुन्छ लिनेक्सको फोरममा जानु त कति कुरा पाउँछ लिनेक्सको फोरममा जानु हरेक कति फोरम छ लिनेक्सको अनलाइनमा जुनसुकै ठाउँमा गुगलमा गएर सर्च गर्नुहोस् जे पनि पाउँछ पाएन भने पनि तपाईँले बग रिपोर्ट गर्नुभयो भने तुरन्तै रेस्पोन्स आउँछ कति हजारौँ डेभलपरहरूले उसकै आफ्नै कम्पनी जस्तो रेस्पोन्स गरिदिन्छ क्या ल मेरै कम्पनीको कस्टमर हो भने यस्तै गरेर अब म पनि कति कुरा अब नेटवर्किङको कुराहरू लिनेक्समा इम्प्लिमेन्ट गर्दाखेरि केही बग छ भने कसैले वर्ल्डमा केही त्यस्तो प्रब्लमहरू फिल गराएको छ भने मैले देखेँ भने सुन्ने बेला पनि यसो देख्यो भने ओहो यसलाई प्रब्लम भएछ एक्चुली मैले जाने कुरा भनिदिउँ न भनेर पहिले रिप्लाई गरेर अनि मात्रै सोधिन्छ अनि त्यस्तो लिनेक्स भने त्यस्तो क्रिएट छ क्या ओपन सोर्सको एकदमै राम्रो क्रिएट छ हरेक ठाउँमा सपोर्टहरू पाइराखेको हुन्छ ट्रान्सपेरेन्ट भनेको त्यही हो हरेक कुरा भिजिबल हुन्छ इन्टरनली प्रत्येक फाइललाई खोल्न सक्नुहुन्छ जस्तै लिनेक्समा म्याक्सिमम कति हार्ड डिस्क सपोर्ट गर्छ कति पेटाबाइट ऱ्याम सपोर्ट गर्छ टेराबाइट ऱ्याम होइन पेटाबाइट त्यो पनि एउटा फाइलमा गएर लेखेको हुन्छ भित्र त्यसलाई पनि मोडिफाई गर्यो भने त्यसको लिमिट पनि ब्रेक गर्न सक्नुहुन्छ माइक्रोसफ्टमा सम्भव छ छैन नट सपोर्टेड भन्छ नुइले घुम्छ हो कि होइन हो त्यो माइक्रोसफ्टलाई नै भन्नुपर्छ तपाईँले अब तपाईँको लागि बनाइदिन्छ त उसले तपाईँ एकजनाको लागि तपाईँ ब्याङ्कको ठुलो इन्टरप्राइज हो र बनाइदिन्छ तपाईँले भने जस्तो हो बााउन्डेड सोर्स भनेको लिमिट हुन्छ क्या त्यसमा धेरै नै इकोनोमिक एउटा इफोर्ट लगाउनुपर्छ ओपन सोर्समा चाहिँ तपाईँले त्यसको रिसोर्स भेट्न सक्नुहुन्छ डकुमेन्टेसन भेट्न सक्नुहुन्छ हरेक कुराहरू अब जस्तै मैले हार्ड डिस्क माउन्ट गर्ने हो कहाँ गएर माउन्ट हुन्छ त माइक्रोसफ्टमा त हामीले त्यो हार्ड डिस्कहरू म्यानेज गर्ने हुन्छ नि डिभाइस म्यानेजर त्यसपछि डिस्क म्यानेजमेन्ट त्यहाँ गएर हेर्न सकिन्छ माउन्टिङको कुराहरू तर त्यो माउन्टिङको हामीले जुन चलाउँछ भित्र कहाँ गएर कुन फाइलमा कस्तो कमान्ड भएर सेभ हुन्छ भित्रको स्क्रिप्ट त हुन्छ उसको माइक्रोसफ्टको पनि त्यो स्क्रिप्टलाई चाहिँ मैले छेडखानी गर्नु मिल्दैन भन्ने हुन्छ नि त इम्प्रेस हो त्यसरी रिसोर्सलाई चेन्ज गर्न सकिन्न माइक्रोसफ्टमा लिनक्समा सबै कुरा सकिन्छ केही कुरै हाइड भएको छैन तर यदि तपाईँले कुनै ओएस बनाउनु भयो त्यसमा चाहिँ अरूले थाहै नपाउने खालको बनाउनु भयो जस्तै तपाईँको ब्याङ्क छ त्यस्तै डाटाबेसको कम्पनी छ कामै त्यस्तै सेन्सिटिभ गर्नुहुन्छ भने त्यस्तै ओएस चाहिएको छैन उबन्टु ल्याएर सबैले जान्ने खालको उबन्टु चलाएर हुन्छ हो त्यसलाई मोडिफाई गर्न थाल्नुहुन्छ अब आफूले मात्रै चिन्ने गरेर नयाँ मान्छेलाई दिनुभयो भने दुई चार हप्ता लाग्छ उसलाई सिक्नलाई ह्याक गर्ने त परेको कुरा हो त्यसरी कस्टमाइजेसन चाहिँ जुन लिनेक्समा पोसिबल छ विन्डोमा छैन किनभने माइक्रोसफ्टले दिँदैन त्यो बााउन्डेड सोर्स भनेको त्यही नै हो कन्सेप्ट क्लियर हुँदैछ अब एउटा यो पोइन्टमा फोकसै गर्न सकिँदैन यो पढ्ने पनि रटेर होइन पढाउने पनि रटेर होइन सबै कुरा कन्सेप्टले बुझ्ने एउटा प्र्याक्टिकल्ली जानुपर्छ एकदम डिप लेभलमा कन्ट्रोल गर्न सकिन्छ हरेक कुराहरू सबै कुरा टर्मिनलबाट चल्छ एभ्रिथिङ होइन सबै लेभलमा फेरि कन्ट्रोल चाहिँ के हो त लिनेक्सको किन माइक्रोसफ्टमा चाहिँ हामीलाई माइक्रोसफ्टको सिस्टममा चाहिँ सिधै लगइन गर्न पाइन्छ र लिनेक्समा चाहिँ नपाइने हो र त्यस्तो त होइन नि कन्ट्रोलको अर्थ कसरी बुझ्नु पऱ्यो भने माइक्रोसफ्टमा आउने युजर पर्मिसन छ लिनेक्समा पनि छ माइक्रोसफ्टमा पनि फायरवल छ लिनेक्समा पनि त्यही फायरवल डी भन्छ डी भनेको डिमन है
डिमन भनेको त्यो सर्भिस प्रोसेस भनेर भन्छ. माइक्रोसफ्टमा फायरवल छ, लिनक्समा पनि छ, तर माइक्रोसफ्टमा एसी लिनक्स भन्ने छैन. सेक्युरिटी इनहेन्स लिनक्स, एसई लिनक्स भन्छ. एसी लिनक्स माइक्रोसफ्टमा छैन, लिनक्समा छ. एसी लिनक्स भनेको त्यस्तो कुरा हो जुन चाहिँ युजरलाई फुल लेभलमा पर्मिसन दियो, ल रिड राइट एक्जिक्युट डिलिट पनि गर्न सक्छस्, फाइल जे पनि गर्न सक्छस् भनेर पर्मिसन दियो विन्डोजलाई जस्तै. लिनक्समा भित्र चाहिँ एसी लिनक्सले त्यो कर्नल लेभलमा, त्यो कोर लेभलमा म दिन्न पर्मिसन भनेर भनिदियो भने युजरलाई दिएको पर्मिसन पनि बेकार हुन्छ. भनेको कोर लेभलको एसी लिनक्स भनेको एकदम डिप लेभलको पर्मिसन हो जुन चाहिँ भिजिबलै हुँदैन. तपाईँले वेब होस्टिङ गर्नुहुन्छ, लोकल होस्टमा टेस्ट गर्नुहुन्छ, रिमोटबाट एक्सेस गर्दा इरर आउँछ, कहिले एक्सेस नै हुँदैन पेजहरू. त्यो प्रत्येक पेजलाई एससी लिनक्सको पर्मिसन दिनु पर्यो अनि मात्रै मान्छेले ओपन गर्न सक्छ. त्यत्तिकै हुँदैन. एससी लिनक्स भन्ने बित्तिकै लिनक्सको एडमिनिस्ट्रेटरहरू डराउँछ, किनभने एससी लिनक्सको कन्सेप्ट अलिकति युनिक छ, एकदमै युनिक कन्सेप्ट छ. एससी लिनक्सले यस्तरी पर्मिसन यस्तरी बाँधिदिन्छ फाइललाई, प्रोसेसलाई, सर्भिसलाई, कुनै पनि चिजलाई प्रोटेक्सन गर्न सक्छ. उसले चलिरहेको एउटा प्रोसेसलाई पनि गर्न सक्छ, एप्लिकेसनलाई पनि गर्न सक्छ, युजरलाई गर्न सक्छ, प्रोटोकल, सर्भिस, फाइल, डाइरेक्टरी, एभ्रिथिङ, हरेक कुरालाई त्यसले प्रोटेक्ट गर्न सक्छ. त्यो एसी लिनक्स सेक्युरिटी इनहान्स लिनक्स भन्ने चाहिँ लिनक्समा एकदमै स्ट्रङ छ. त्यसलाई नै डिजेबल गर्छ प्रायः डाटा सेन्टरहरूमा मान्छेले, अनि युजर युजरको ग्रुपको पर्मिसन मात्रै चलाउँछ. अनि युजर ह्याक भएपछि सबै ह्याक भएको भएन, हो त भित्रको पर्मिसन फायरवल डिजेबल गरिरहेको छ. त्यस्तो कुराहरू चाहिँ एकदमै इनेबल गरेर हामीले राम्ररी अप्टिमाइजेसन गर्नुपर्छ. स्क्रिप्टिङ त अब लिनक्समा फेमस कुरा हो, होइन नि त. स्क्रिप्टिङको कुरा गर्ने बित्तिकै पाइथन, अहिलेको त अब पाइथन जान्नै पर्ने कसको लागि, प्रोग्रामरले त पाइथन जानेन भने त बेकारै छ. हरेक प्रोग्रामरले जान्नु पर्यो पाइथन, र हरेक नेटवर्क इन्जिनियरले यदि ऊ प्रोफेसनल नेटवर्क इन्जिनियर हो भने पाइथन जानेको छैन भने उसले काम गर्न सक्दैन. टुल किन्ने त कम्पनीमा नेटवर्क स्क्यानरको लागि टुल किन्ने, भल्नरेबिलिटी फाइन्डिङको लागि, केही लुपहरू चेक गर्नको लागि, अटोमेसनको टुल बनाउनको लागि, कि इम्प्लोइ थप्न लाउने, अझै 2000 इम्प्लोइ थप भन्यो भने कम्पनीले हटाउँछ गराउँ नै तपाईँलाई. तैँले एक्लै काम गर भन्छ नि, ओपन सोर्सको मान्छे, लिनक्सको मान्छे, एक्लै काम गर, धेरै इम्प्लोइ चाहिँदैन. अटोमेसनको कुरा आयो अरे भन्छ नि म्यानेजरले पनि. स्क्रिप्टिङको कुरा छ, पाइथनको कुरा जान्नु पऱ्यो, पाइथनबाट सबै काम हुन्छ अरे, हजारौँ मान्छे चाहिँदैन, एउटैले काम गर्छ भनेर भन्छ नि. त्यति बेला त गर्नु पऱ्यो इम्प्लिमेन्टेसन, आउँदैन भनेर भन्छ. मलाई यो टुल किन्दै यति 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 हजार डलरको छ भनेर भनेर भन्यो भने कतिवटा टुल किन्ने, नेटवर्कको लागि एउटा किन्ने, सर्भरको लागि अर्को किन्ने, कति प्लेटफर्म हुन्छ सबैमा टुल किनेर साथै हुन्छ. हो, ओपन सोर्स भनेको यही कुरा हो, जे चाहिन्छ त्यो टुल बनाउने. अनि स्क्रिप्टिङ चाहिँ जान्नै पर्छ नेटवर्क इन्जिनियरको लागि, प्रोग्रामरको लागि. अब ह्याकरको लागि त बिना स्क्रिप्टको त कुरै छैन, अनि एउटै स्क्रिप्टले हजारौँ सिस्टम ह्याक गर्छ. त्यही एउटै टेक्निक, त्यही एउटा तपाईँले क्लिक गर्नुहुन्छ नि, हरेक कुरा टाइप गर्नुहुन्छ नि, घन्टौँ घन्टौँ लगाएर त्यो कुरा स्क्रिप्टमा म्यानेज गरेर राख्यो भने कुनै टाइम फिक्स गर्ने भने उसले आफै एक्जिक्युट गर्छ. इरर भयो भने तपाईँलाई मेल गरिदिन्छ, सक्सेस भयो भने काम सक्सेस हुन्छ, सक्सेसफुल नोटिफिकेसन आउँछ, होइन. जस्तै नेपाल भनेको सबै गाउँपालिकाबाट राति 10 बजे फाइलहरू कपी गरेर काठमाडौँको सेन्ट्रल सर्भरमा राख्नु पर्यो भनेर बनायो भने सबैजना खाना खाने बेलामा डाटा कपी गर्न जाने गाउँपालिकामा सबै चाबी लागिरहेको हुन्छ, सर्भर हुन्छ, सबै कुरा म्यानेज हुन्छ. स्क्रिप्ट लगाइदिने, अटोमेसन ठ्याक्कै यो समयमा यति समयमा डाटा कपी होस् काठमाडौँमा, काठमाडौँमा कलेक्ट भएको डाटालाई फेरि 1 घन्टा पछाडि यसरी मैले डाटालाई इन्फर्मेसनहरूलाई क्याटागोराइज गरेर त्यसलाई कसरी म्यानेज गर्ने त, त्यसलाई पनि ब्याकअप राख्नु पऱ्यो नि कुनै क्रास भयो भने. त्यसरी डाटालाई ब्याकअप गरेर यो समयमा यसरी गर्ने भनेर रातभरि काम राम्रो भयो, हामी जागेर काम गर्नुपर्छ भन्ने छैन. स्क्रिप्टले त्यस्तो काम गर्छ, र स्क्रिप्टले एकदम एक्युरेट, तपाईँले एकचोटि मिलाएर गरेको स्क्रिप्ट सधैँभरि त्यसले काम गर्छ, धेरै राम्रो हुन्छ स्क्रिप्टिङ. पाइथनको बारेमा धेरै तपाईँले सिक्नुपर्छ, धेरै पढ्नुपर्छ. इभन मैले पनि पाइथनमा धेरै डेभलप गर्नुपर्ने छ आफ्नो स्किलहरू, किनभने जहाँ गयो भने जुन फायरवलमा गए पनि फायरवलभित्र हेरेर स्क्रिप्ट चल्ने हुन्छ. कुनै पनि फायरवलमा मेरो टोरेन्टको यस्तो ब्लक हो.